नमस्कार, यो हो न्यूज या टुडे। म शान्ति गिरी। शीर्ष भनिएका नेताहरू कोरोना संक्रमण भएपछि एकपछि अर्को गर्दै आइसोलेसनमा पुगे। कोही भर्खरै तङ्ग्रिँदै छन् त कोही अझै आइसोलेसनमै छन्। आइसोलेसनबाट बाहिर आएकाहरू पनि सार्वजनिक स्थानमा आइसकेका छैनन्। कोरोना लाग्नु अघि दिनदिनै शक्ति प्रदर्शन र संगठन विस्तार जुलुस सभा गर्दै थिए नेताहरू। त्यसैले त संक्रमण फैलिएको दोष पनि लाग्ने गरेको छ नेताहरूलाई। अगुवा भएर अगुवा अनुसारको काम नगरेको भन्दै जुलुस सभा गरेर कसले कति शक्ति आर्जन गरे त्यो त अब विस्तारै देखिएला। स्थानीय निर्वाचन र संसदको निर्वाचनको बहस भइरहेका बेला अहिले राष्ट्रिय सभाको निर्वाचन आएको छ। यो निर्वाचनलाई पनि दलहरूले शक्ति प्रदर्शनकै रूपमा हेरेका छन्। गठबन्धन र एमाले बीच सीधा प्रतिस्पर्धा छ। अहिले एमाले आफूसँग रहेका मध्ये केही स्थान जोगाएर आफ्नो साख जोगाउने दाउमा छ भने गठबन्धन अहिले निर्वाचनमा एमालेलाई शून्यमा सार्ने मनसायमा। एकपछि अर्को गर्दै सत्तामा पकड गुमाउँदै गएको एमालेले यसपटक आफ्नो साख बचाउन सक्ला त? बिहीबार हुने निर्वाचनपछि थाहा भइहाल्छ। बुधबार बिहानबाट राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा भइसकेको आयोगले जनाएको छ। मतदान केन्द्रहरूमा जारी बुथ निर्माणको काम पनि मंगलबार सकिएको छ। प्रदेश 1 मा 3, मध्य प्रदेशमा 2, बागमतीमा 2, गण्डकीमा 3, लुम्बिनीमा 3, कर्णालीमा 3 र सुदूरपश्चिम प्रदेशमा 3 गरी जम्मा 19 पदका लागि निर्वाचन हुनेछ। आगामी फागुन 20 गते 19 जना राष्ट्रिय सभा सदस्यको पदावधि समाप्त हुँदैछ। पदावधि समाप्त हुनुभन्दा 35 दिन अघि नै निर्वाचन गर्नुपर्ने प्रावधान छ। मतदान बुधबार बिहान 9 बजेदेखि 3 बजेसम्म हुनेछ। बुधबारको निर्वाचनका लागि आइतबार राति 12 बजेबाट मौनावधि सुरु भएको छ। यस समयमा मतदान स्थलको 300 मिटर वरपरको स्थानमा भएका पर्चा, पम्फलेट र पोस्टरहरू हटाइनु पर्नेछ। विभिन्न माध्यमबाट प्रचार प्रसार एवं प्रकाशनका कामहरू पनि बन्द छन्। महिलामा 7 जना, दलित 3 जना, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यकबाट 2 जना र अन्यमा 7 जना गरी 19 जना निर्वाचित हुनेछन्। आयोगद्वारा निर्देशित 21 बुँदे स्वास्थ्यका मापदण्डको पूर्ण पालना गरी सुव्यवस्थित ढङ्गले निर्वाचन सम्पन्न हुने जनाइएको छ। निर्वाचन आयोगले आफ्ना सबै तयारीहरू पूरा गरेको छ। मतपत्रहरू सम्बन्धित निर्वाचन अधिकृत समक्ष पुगिसकेका छन्। कर्मचारीहरू खटिसक्नु भएको छ। सबै कुराहरू स्मुथली गएको छ र एउटै कुरा चाहिँ अब यो कोभिडको संक्रमण एकदमै बढ्दै गरेको पिक टाइममा निर्वाचन हुँदैछ र त्यसमा उच्च सतर्कता अपनाउनु पर्ने स्वभावैले अन्य सामान्य जीवनमा पनि अपनाउनु पर्यो। झन् निर्वाचनमा त केही न केही भिडभाड हुन्छ, केही न केही मान्छेहरूको जमघट हुन्छ र त्यसलाई चाहिँ नै जस्तो सामाजिक दूरी कायम गरेर स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपले अपनाएर निर्वाचन सम्पन्न गर्नका लागि आयोगले चाहिँ 21 बुँदे स्वास्थ्य सुरक्षा मापदण्डका निर्देशनहरू पनि पठाएको छ र तदनुरूप एउटा अनुशासित र व्यवस्थित सुव्यवस्थित ढङ्गले एउटा नमुना योग्य निर्वाचन हुन्छ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। निर्वाचनमा नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, लोकतान्त्रिक समाजवादी पार्टी, नेपाल मजदुर किसान पार्टी, जनता समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी गरी 9 दलका 43 जना उम्मेद्वार छन्। मुलुकका 532 प्रदेश सभा सदस्य तथा गाउँपालिका अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिकाका प्रमुख र उपप्रमुखहरूले मतदान गर्नेछन्। 7 प्रदेशका 8 मतदान स्थलमा 14 मतदान केन्द्र तयार गरिएको छ। प्रदेश 1 मा प्रदेश निर्वाचन कार्यालय विराटनगर र बाली संरक्षण प्रयोगशाला विराटनगरमा मतदान स्थल तोकिएको छ। मध्य प्रदेशका लागि महेन्द्र नारायण निधि भवन, बागमती प्रदेशका लागि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको सभागृह, गण्डकी प्रदेशका लागि प्रदेश निर्वाचन कार्यालय पोखरामा मतदान स्थल तोकिएको छ। यस्तै लुम्बिनी प्रदेशको लागि कर्मचारी मिलन केन्द्र दाङ, कर्णाली प्रदेशका लागि प्रदेश निर्वाचन कार्यालय सुर्खेत र सुदूरपश्चिम प्रदेशको लागि प्रदेश सभा भवन धनगढीमा मतदान केन्द्र रहनेछ। राष्ट्रिय सभाको निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको छ। हाम्रो सुदूरपश्चिम प्रदेशमा विशेष गरी 3 वटा पदमा
निर्वाचन यहाँ भइरहेको छ। राष्ट्रिय सभा सदस्यको लागि महिलाबाट 1 जना, दलितबाट 1 जना र अन्य समूहबाट 1 जना, त्यसको सम्पूर्ण तयारी भइसकेको छ र यो मतदान केन्द्र निर्माणको काम पनि हाम्रो हुँदैछ र सकिँदैछ। प्रदेश सभा सदस्य 52 जना मान्यज्यू हुनुहुन्छ भने स्थानीय तहका पदाधिकारीहरू 175 जना गरेर 227 जना मतदाता रहेको छ। यो प्रदेश सभा भवनमा नै हाम्रो मतदान हुने 2टा मतदान केन्द्र तोकिएको छ। स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष, प्रमुख र उपप्रमुखको लागि मतदान केन्द्र ख र प्रदेश सभा सदस्यज्यूहरूको लागि मतदान केन्द्र कमा मतदान हुने व्यवस्था मिलाइएको छ। राष्ट्रिय सभा निर्वाचनमा सबैभन्दा धेरै मतदाता मध्य प्रदेशमा रहेका छन्। मध्य प्रदेशमा प्रदेश सभाका 104 र स्थानीय तहका 268 जना गरी 372 जनाले मतदान गर्नेछन्। त्यसपछि प्रदेश 1 मा बढी मतदाता रहेका छन्। प्रदेश 1 मा प्रदेश सभाका 92 र स्थानीय तहका 272 जना गरी 364 जनाले मतदान गर्नेछन्। बागमतीमा प्रदेश सभाका 109 र स्थानीय तहका 238 गरी जम्मा 346 जनाले मतदान गर्नेछन्। लुम्बिनीमा जम्मा 296 जनाले मतदान गर्नेछन् भने सुदूरपश्चिम प्रदेशमा प्रदेश सभा र स्थानीय तहका गरी जम्मा 227 जनाले मतदान गर्नेछन्। सबैभन्दा कम मत भने कर्णाली प्रदेशमा खस्नेछ। यहाँ प्रदेश सभा र स्थानीय तहका गरी जम्मा 191 जनाले मतदान गर्नेछन्। राष्ट्रिय सभा निर्वाचनमा प्रदेश सभा सदस्यहरू र स्थानीय तहका प्रमुख उपप्रमुखहरूले भाग लिन पाउँछन्। साथै प्रदेशमा कुल 2025 मतदाता छन्। निर्वाचन आयोगका अनुसार निर्वाचनमा हरियो र रातो रङको मतपत्र प्रयोग हुनेछ। रातो रङको मतपत्र स्थानीय तहका प्रमुख र उपप्रमुखले प्रयोग गर्नेछन्। हरियो रङको मतपत्र भने प्रदेश सभा सदस्यले प्रयोग गर्नेछन्। राष्ट्रिय सभामा रहेका सदस्यहरूमध्ये 2/3 सदस्यको लागि अहिले हुन गइरहेको निर्वाचनमा 7 प्रदेशमा मतदान हुनेछ। प्रदेश सभाका सांसद र स्थानीय जनप्रतिनिधिले निर्वाचनमा भोट हाल्नेछन्। सांसद र स्थानीय जनप्रतिनिधिको मतभार अलग अलग हुनेछ। तर 7वटै प्रदेशको अङ्क गणित हेर्दा गठबन्धनकै बहुमत देखिन्छ। एमालेको कतै बहुमत पुग्ने देखिँदैन। तर गठबन्धनका मतदातालाई चारेर क्रस भोटिङ गराउने दाउमा छ एमाले। त्यसैले कतै एमालेले अप्रत्याशित रूपमा आफ्नो केही सिट जोगाए आश्चर्य नमान्दा हुन्छ। माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वार मनोनयन दर्ता भएको छ। नेकपा एमाले सत्ताबाट बाहिरिएर 5 दलीय गठबन्धनको सरकार बनेपछि हुन लागेको यो पहिलो संसदीय निर्वाचन हो। राष्ट्रिय सभामा प्रत्येक 2 वर्षमा 1/3 सदस्यको लागि निर्वाचन हुन्छ। यसरी निर्वाचन हुने सदस्यको कार्यावधि 6 वर्षसम्म हुन्छ। राष्ट्रिय सभाका सांसदहरू मध्ये अहिले 20 जनाको कार्यावधि सकिन लागेकोमा 19 जनाको निर्वाचन हुन लागेको हो। बाँकी 1 जना मन्त्री परिषदबाट मनोनित सांसदको स्थानमा पनि मन्त्री परिषदले नै मनोनयन गर्नेछ। अहिले राष्ट्रिय सभामा आगामी 6 वर्षका लागि 19 जना सांसद निर्वाचित हुनेछन्। सत्ताको नयाँ समीकरण सहित हुन लागेको यो निर्वाचनमा नेकपा एमाले एकातिर छ भने एमाले विरुद्ध 5 दलको गठबन्धन उभिएको छ। 5 दल बीच उम्मेद्वार भागबण्डा असहज हुने अनुमान गरिए विपरीत दलहरूले सहज रूपमा भागबण्डा मिलाएका छन्। जसमध्ये नेपाली कांग्रेसको भागमा 6 सीट परेको छ भने नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको भागमा समान 5-5 सीट परेका छन्। निर्वाचन हुन लागेको बाँकी 3 सीटमा जसपाले 2 र राष्ट्रिय जनमोर्चाले 1 सीट पाउने भएका छन्। एमालेले सबै 19 सीटमा आफ्नो उम्मेद्वार उठाउने भएको छ। आगामी फागुन 20 गते रिक्त हुन लागेका सांसदहरूको संख्या हेर्दा सबैभन्दा बढी 8 जना नेकपा एमालेका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका 4 जना छन् भने नेपाली कांग्रेसका 3 जना र 1 जना मनोनित सांसद छन्। सबैभन्दा बढी 8 जना सांसदको पद रिक्त हुन लागेको एमाले विरुद्ध 5 दलीय गठबन्धन उभिएपछि निर्वाचन रोचक भएको छ। 5 दल बीच सहमति हुँदा पछिल्लो समय जुन दलको जुन स्थानमा सांसद थिए त्यो स्थानमा त्यसै दललाई दिने र एमालेको 8 सांसद भएको स्थानमा भने भागबण्डा गर्ने सहमति भएको हो। जस अनुसार एमालेका सीटहरूमा नेपाली
कांग्रेसले 3, जनता समाजवादीले 2 तथा माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाले 1-1 सिट बाँड्ने सहमति भएको हो। निर्वाचनमा मतदान गर्नेहरूको मतभार हेर्दा गठबन्धनका दलहरूको सबै सिटहरू सुरक्षित देखिन्छन् भने एमालेका सिटहरू कसले कति हत्याउने भन्ने होड देखिन्छ। सातै प्रदेशमा मतदाताको मतभार हेर्ने हो भने प्रदेश 1 मा मात्र एमाले सबैभन्दा अगाडि छ, तर पनि बहुमत भने एमालेसँग छैन। प्रदेश 1 मा कुल मतभार 9112 छ, जसमध्ये एमालेको 4542 र गठबन्धनको 4464 छ भने अन्यको मतभार 306 छ। प्रदेश 1 मा खाली हुन लागेका 3वटै सिट एमालेका छन्। यस्तोमा प्रदेशमा कमसे कम 3 सिट मात्र पनि बचाउने हो भने एमालेले अन्यको मत आफ्नो पक्षमा गर्नुपर्ने हुन्छ, जो त्यति सहज देखिँदैन। प्रदेश नम्बर 2 मा भने गठबन्धनका उम्मेद्वारको जित सुनिश्चित देखिन्छ। प्रदेशमा गठबन्धनको स्पष्ट बहुमत छ। प्रदेशमा रहेका कुल 9816 मतभार मध्ये गठबन्धनसँग 7194 मत छन् भने एमालेसँग 912 मात्र मतभार छन्। अन्यसँग 1660 मतभार छन्। प्रदेश 2 मा भने एमाले र अन्य बीच गठबन्धन भए पनि एमालेले त्यहाँ साबिकको आफ्नो 1 सिट बचाउन असम्भव छ। बागमती प्रदेशमा 2 सिटमा निर्वाचन हुँदैछ। यहाँका 2 सिट साबिकमा कांग्रेस र एकीकृत समाजवादीसँग थियो। अहिले पनि एमाले विरुद्ध तीनै दल निर्वाचनमा छन्। उनीहरूले सिट जोगाउने लगभग निश्चित छ। बागमतीको कुल 9498 मतभार मध्ये गठबन्धनसँग 4890 मतभार छ भने एमालेसँग 4152 मतभार छ। अन्यसँग 456 मतभार मात्र छ। गण्डकी प्रदेशमा निर्वाचन हुन लागेका 3 स्थान मध्ये साबिकमा माओवादीका 3 र एकीकृत समाजवादीको 1 सिट थिए। गण्डकीमा पनि साबिकका दलहरूले नै आफ्नो स्थान सुरक्षित राख्ने लगभग सुनिश्चित छ। यहाँ कुल मतभार 5892 छ, जसमध्ये गठबन्धनको 3180 मतभार छ भने एमालेको 2538 मतभार छ। अन्यको मतभार भने 174 मात्र छ। लुम्बिनीमा 3 स्थानमा निर्वाचन हुँदैछ। साबिकमा यहाँ कोमल ओली सहित 2 स्थानमा एमाले थियो भने 1 स्थानमा नेपाली कांग्रेस थियो। यहाँ कुल मतभार 7758 छ। यहाँ पनि 4206 मतभार सहित गठबन्धनको बहुमत छ। एमालेसँग 3276 मतभार छ भने अन्यसँग 276 मतभार छ। यहाँ एमालेले साबिकमा 2 सिट गुमाउने निश्चित छ। कर्णालीमा 3 स्थानका लागि निर्वाचन हुनेछ। यहाँ साबिकमा एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीका 1-1 सिट थिए, जसमध्ये एमाले बाहेक अरूले आफ्नो साबिकको सिट जोगाउने छन् भने एमालेले सिट गुमाउने देखिन्छ। यहाँ कुल मतभार 4478 छ, जसमध्ये गठबन्धनको मतभार 2898 छ भने एमालेको 1434 छ। अन्यको 146 छ। सुदूरपश्चिममा पनि एमाले माथि गठबन्धन नै भारी छ। यहाँका कुल 5646 मतभार मध्ये गठबन्धनसँग 3792 मतभार छ। एमालेसँग भने 1788 मत छ भने अन्यसँग मात्र 66 मत छ। यस्तै यहाँ निर्वाचन हुन लागेका 3 स्थान मध्ये एमालेले आफूसँग रहेको साबिकको 1 स्थान गुमाउने सुनिश्चित छ। एकीकृत नेकपा यथावत नै रहेको भए अहिले निर्वाचन हुन लागेका 19 वटै सिटमा नेकपा विजयी हुने निश्चित जस्तै थियो। त्यसमाथि सरकार पनि कायमै रहँदा मनोनीत पनि नेकपाकै हुन्थ्यो। तर अहिले मूल पार्टी दाबी गर्ने एमालेले आफूसँग रहेका 8 स्थान मध्ये 5 स्थान गुमाउने निश्चित छ भने बाँकी 3 स्थानमा पनि जितको सम्भावना लगभग देखिँदैन। कोरोनाको असर अनि राजनीतिक अकर्मण्यताले देशको आर्थिक स्थिति तहस नहस भएको छ। अर्थमन्त्री अर्थतन्त्र उकालो लाग्छ भनेर लगातार आश्वासन बाँडिरहेका छन्। पुँजी बजार अनिश्चित भएको छ। महामारीको असरले उत्पादन घटेको छ। निर्यात भन्दा आयात प्रशस्त बढेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त जनताको क्रय शक्ति नै घटेको छ। चालू आर्थिक वर्षको पहिलो 6 महिनामा मात्रै व्यापार घाटा 46.64% ले बढेको छ। सरकारलाई देशको अर्थतन्त्र ट्र्याकमा ल्याउन सहज पक्कै छैन।
मुलुक आर्थिक सङ्कटतिर उन्मुख भइरहेका बेला व्यापार घाटा चुलिँदै गएको तथ्याङ्क सार्वजनिक भएको छ। भन्सार विभागले चालु आर्थिक वर्षको 6 महिनाको वैदेशिक व्यापार, आयात तथा निर्यातको अवस्था सार्वजनिक गर्दै मुलुक चरम व्यापार घाटामा गएको जानकारी गराएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा व्यापार घाटा 46.64%ले बढेको छ। यसरी 6 महिनामा 46.64%ले नेपालमा वैदेशिक व्यापार घाटा भएर 8 खर्ब 80 अर्ब 49 करोड 17 लाख पुगेको छ। गत वर्षको सोही अवधिमा व्यापार घाटा 6 अर्ब 44 करोड 61 लाखको भएको थियो। एक वर्षको अवधिमा 2 खर्ब 80 अर्ब 4 करोड 56 लाख रुपैयाँले व्यापार घाटा वृद्धि भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामा मुलुकको वैदेशिक व्यापार 54.86%ले वृद्धि भएर 11 खर्ब 18 अर्ब 19 करोड 36 लाख पुगेको छ। गत वर्षको सोही अवधिमा 7 खर्ब 22 अर्ब 45 करोड रुपैयाँ वैदेशिक व्यापार घाटा भएको थियो। त्यस्तै चालु आर्थिक वर्षको 6 महिनामा आयात र निर्यात दुवैमा वृद्धि भएको छ। पछिल्लो 6 महिनामा नेपालमा विभिन्न वस्तु तथा सेवा आयात 9 खर्ब 79 अर्ब 34 करोड 27 लाख रुपैयाँ बराबरको भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो आयात 6 खर्ब 61 अर्ब 24 करोड 53 लाखको भएको थियो। यसरी गत आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षको 6 महिनामा 59.13%ले वृद्धि भएको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 6 महिनामा नेपालबाट निर्यात हुने वस्तु तथा सेवामा 1 खर्ब 18 अर्ब 85 करोडको निर्यात भएको छ। गत आर्थिक वर्षमा यस्तो निर्यात 60 अर्ब 79 करोड 92 लाखको गरिएको थियो। यो निर्यात गत वर्षको भन्दा 95.48%ले वृद्धि भएको हो। चालु आर्थिक वर्षको 6 महिनामा नेपालमा 148 देशबाट विभिन्न वस्तु तथा सेवा 9 खर्ब 79 अर्ब 34 करोड 27 लाख रुपैयाँ बराबरको गरिएको छ। पछिल्लो 6 महिनाको अवधिमा सबैभन्दा धेरै भारतबाट सामान आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। यसरी सो अवधिमा भारतबाट 6 खर्ब 3 अर्ब 54 करोड 51 लाखको सामान आयात भएको छ। त्यस्तै भारतपछि सबैभन्दा धेरै सामान आयात चीनबाट भएको छ। चालु आर्थिक वर्षको 6 महिनामा चीनबाट 1 खर्ब 45 अर्ब 91 करोड 36 लाख मूल्य बराबरका वस्तु आयात भएका छन्। नेपालको कुल वैदेशिक व्यापारमा आयातको हिस्सा 89.37% रहेको छ भने निर्यातको हिस्सा 10.63% रहेको छ। यसरी आयात बढ्दै जाँदा विदेशी मुद्राको सञ्चित घट्दै गएको छ। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार हाल 7.5 महिनाका लागि मात्रै आयात धान्ने विदेशी मुद्रा सञ्चित रहेको छ। नेपालले दुई छिमेकी मुलुकबाट यति धेरै वस्तु आयात गरे तापनि नेपालबाट भारत र चीनमा एकदमै थोरै मात्रै सामान निर्यात भएको छ। पछिल्लो 6 महिनाको अवधिमा नेपालले भारतमा 96 अर्ब 56 करोड तथा चीनमा 45 करोड 62 लाख 47 हजार रुपैयाँ बराबरको वस्तु निर्यात गरेको भन्सार विभागले जनाएको छ। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा डिजेलको आयात सबैभन्दा धेरै भएको छ। डिजेल आयात पछिल्लो 6 महिनाको अवधिमा 61 अर्ब 47 करोड रुपैयाँ बराबरको भएको छ। त्यस्तै पेट्रोल आयात 29 अर्ब 27 करोड रुपैयाँ बराबरको भएको छ भने सोयाबिन तेल 36 अर्ब 54 करोड रुपैयाँ बराबरको भएको छ, जसमा 29 अर्ब 23 करोड रुपैयाँ बराबरको खाना पकाउने ग्यास आयात भएको छ। 27 अर्ब 49 करोड रुपैयाँको पाम तेल आयात भएको छ। यस्तै निर्यात तर्फ पनि सोयाबिन तेल र पाम तेलको हिस्सा धेरै छ। प्रशोधन गरिएको पाम तेल 11 अर्ब भन्दा बढीको निर्यात भएको छ भने सोयाबिन तेल 34 अर्ब रुपैयाँ भन्दा धेरैको निर्यात भएको भन्सार विभागले जनाएको छ। भन्सार विभागको तथ्याङ्कले वैदेशिक व्यापार घाटा बढेको देखाएको छ भने यसअगाडि नेपाल राष्ट्र ब्याङ्कले समग्र मुलुकको वित्तीय विवरण अनुसार अर्थतन्त्रका सबैजसो सूचक ऋणात्मक स्थितिमा पुगेका छन्। मुलुकमा भित्रिने र बाहिरिने विदेशी मुद्राको अवस्था देखाउने शोधनान्तर हालसम्मकै उच्च घाटामा पुगेको छ। विदेशी मुद्रा सञ्चित पाउने 2 अर्ब रुपैयाँले कमी आएको छ। मूल्य वृद्धि 5 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। रेमिट्यान्स लगातार घटिरहेको छ।
धर्मरायको अर्थतन्त्र उकास्नु छ, बिथोलिएको राजनीतिक अवस्था सम्हाल्नु छ, भ्रष्टाचारमाथि लगाम लगाउनु छ अनि भ्रष्टाचार नियन्त्रणमा भइरहेको स्टन्टबाजी पनि निरुत्साहित पार्नु छ। अहिलेको सरकारलाई गाह्रो छ। हामी के भन्न सक्छौं र सफलता मिलोस् भन्ने बाहेक। हस् त आजलाई न्युज या टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।